आज मिति दुई हजार असी साल पुष बाइस गते आइतबार तदनुसार जनवरी महिनाको सात तारिक दुई हजार चौबिस पुष कृष्ण पक्ष एकादशी तिथि आज बिहान छ बजेर पचपन्न मिनट जाँदा काठमाडौँ उपत्यकामा झुर्किएको घाम भरै साँझ पाँच बजेर चौबिस मिनटमा अस्ताउनेछ अब सुरु गरौँ तपाईँको आजको राशिफल सुरुमा परिश्रम परे पनि लक्ष्य प्राप्त हुनेछ शत्रु परास्त हुनेछन् भने रोगबाट उन्मुक्ति मिल्नेछ विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ आज शुभ समाचार सुन्न पाइनेछ मनमा हर्ष उमङ्ग र उत्साह छाउनेछ कला र गलाको प्रभाव बढ्नेछ भने वैदेशिक कार्य पनि अघि बढ्नेछ जसले गर्दा तपाईँको मनमा प्रसन्नता छाउनेछ मिथुन राशि आज विशिष्ट व्यक्तिको भेटघाटले मन प्रसन्न हुनेछ सवारी साधनको खरिद बिक्री हुने योग रहेको छ आर्थिक लाभ हुनेछ लगनशीलताले कामहरू मेहनतले प्रशस्त फाइदा दिलाउनेछ द्वेष तथा इर्ष्या गर्नेहरूले हार खानेछन् व्यापार लगायत दिगो आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ गर्ने समय रहेको छ साँझतिर रमाइलो पारिवारिक भेटघाट पनि हुनेछ सिंह नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ला साँझदेखि नयाँ कामतर्फ अग्रसर भइनेछ आयस्रोत पनि बन्नेछ प्रतिस्पर्धामा विजयी भइनेछ मेहनतले प्रतिष्ठित काम गर्ने मौका दिलाउन सक्छ कन्या मान्यजनको सहयोगले तत्कालको अन्यल भने टर्न सक्छ रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला साँझतिर स्थितिमा सुधार आउनेछ पेसा व्यवसायमा लाभ उठाउन सकिनेछ अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ व्यापार र रा पेसामा राम्रै फाइदा हुनेछ साँझतिर पारिवारिक असमझदारी बढ्नाले चिताएको काम रोकिन सक्छ अरूको विश्वास गर्दा धोका हुन सक्छ प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ सम्पादित कामबाट धनलाभ हुनेछ साँझतिर कर्मयोगले नयाँ मोड लिनेछ मेहनतले आमदानीको स्रोत बढ्नेछ भने पछि फाइदा हुने काममा पनि सम्झौता गर्ने समय रहेको छ दाम र इनाम आर्जन गर्न सकिनेछ बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ साँझति र मनज्ञ धनलाभ हुने ग्रहयोग छ मकर राशि केही दौड़ुप गर्नु परे पनि कामको अवसर प्राप्त हुनेछ साँझतिर स्थितिमा सुधार आउनेछ बढ्नुका साथै आउनेछातिमानी कामको लिने अवसर प्राप्त हुनेछ रकम हात हुनेछ लागिर खर्च बढ्नाले अर्थ संग्रहमा बाधा पुग्नेछ सर्सापट र भए आउने कामले रकम बाहिरि नसक्छ टाढाको यात्रा सम्भावित देखिन्छ व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा हुनेछ साँझति र आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् पुरानो समस्या सुल्झनाले विभिन्न अवसरहरू प्राप्त हुनेछन् उपलब्धिले जीवनशैलीमा परिवर्तन आउनेछ दर्शक राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुभयो भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार